दर्शक नमस्कार। ग्लोबल टेलिभिजनमा फेरि पनि यहाँलाई हार्दिक स्वागत छ। यो समय ग्लोबल टकमा समसामयिक विषयवस्तुहरूमा हामी छलफल गर्छौँ र ती विषयवस्तुहरूमा नजिकसम्म पुगेर ती समस्याहरू के हुन् त भनेर खोतल्ने प्रयत्न पनि गर्छौँ र त्यही गर्दै आइरहेका छौँ। आज हामी कुरा गर्दैछौँ 2045 सालमा सरकारले प्राविधिक शिक्षाको लागि भनेर प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम केन्द्रको स्थापना गर्यो। सिपमूलक शिक्षा दिन सकियोस् भन्ने हेतुले झन्डै 32 वर्षभन्दा बढी भइसकेको छ यो सिटिभिटीको स्थापना भएको। यो बीचमा सिटिभिटीले के कस्ता कामहरू प्रभावकारिता भयो अथवा सिपमूलक शिक्षाको लागि प्राविधिक शिक्षाको लागि भनेर खोलिएको यो सिटिभिटीले कतिको सिप प्रदान गर्यो, आम नागरिक स्वरोजगार हुनमा सिटिभिटीको भूमिका कस्तो रह्यो, यिनै सन्दर्भमा रहेर आज हामी कुरा गर्छौँ। हामीसँग कुराकानी गर्नको लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ सदस्य सचिव हुनुहुन्छ सिटिभिटीका जीवनारायण काफ्लेज्यू। उहाँ चाहिँ असार 7 गते मन्त्री परिषदको बैठकले सिटिभिटीको सदस्य सचिवमा नियुक्ति हुनुभएको हो र सिटिभिटीमा चाहिँ उहाँ 3 दशकदेखि कार्यरत हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। सिटिभिटीको अहिलेको अवस्था कस्तो छ, हामी त्यहीँबाट जाउँ। प्राविधिक शिक्षाको अवस्था कस्तो छ? प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमको विकासको क्रमलाई हेर्ने हो भने हाम्रो प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद ऐन 2045 अन्तर्गत परिषदको स्थापना भएको हो। त्यहाँदेखि नै प्राविधिक शिक्षा र व्यावसायिक तालिमको क्षेत्रमा छरिएर रहेका विभिन्न क्षेत्रमा छरिएर रहेका सिपमूलक कार्यक्रमहरू र प्राविधिक शिक्षाहरूलाई एकत्रित गरेर एउटा मूल प्रवाहमा लिएर जाने क्रम सुरु भएको हो र 2045 पश्चात एसियाली विकास ब्याङ्क र स्विस विकास सहयोग संस्था लगायत संस्थाहरूले सहयोग गरेर एउटा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद अन्तर्गत विभिन्न जुम्ला, जिरी, धनकोटा, दाङ अनि त्यसपछि आएर लाहान र दिपायल गरी त्यहाँबाट सुरु भएको प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमको कार्यक्रम अहिले देशैभरि विस्तार भएर व्यापक रूपमा नेपाली युवा युवतीहरूले प्राविधिक शिक्षा र व्यावसायिक तालिमको अवसर पाएको अवस्था छ। हजुर, यो 32 वर्षभन्दा बढी समय स्थापनाको भइसकेको छ सिटिभिटीको। यो बिचमा आज हामी जहाँ छौँ त्यसले हामीलाई सन्तुष्ट बनाउने अवस्था छ? अब यो सन्तुष्टिको कुरा गर्ने हो भने अब काम गर्दै जाँदाखेरि अब 100% सन्तुष्टि भन्ने कुरा कुनै पनि विषयमा नहुन सक्छ। तर पनि यसको विकासक्रम र यसले गरेको प्रगतिको हिसाब किताब गर्ने हो भने सन्तुष्टि लिने ठाउँ चाहिँ पर्याप्त छ। त्यसको अर्थ यो होइन कि अब हामी एकदमै पूर्ण 100% चाहिँ अब सफलता हासिल गऱ्यौँ, अब हामीले गर्नु केही छैन भन्ने चाहिँ होइन। तर पनि अहिलेको सन्दर्भ हेर्ने हो भने अहिलेको कार्यक्रम, बजेट, नीति आदि इत्यादिको हिसाबले हेर्ने हो भने हामी सन्तुष्टि गर्ने ठाउँ छ। तर विभिन्न अब शिक्षालय, तालिम केन्द्र र व्यावसायिक सिपमूलक सिप प्रदायक संस्थाहरूको स्थितिलाई हेर्ने हो भने हामीले सुधार गर्नुपर्ने पाटो चाहिँ छ। हजुर, तर लामो समय बित्दा पनि प्राविधिक शिक्षाले उत्पादनमुखी बनाउन सकेन भनेर आरोप लाग्छ सिटिभिटीलाई। त्यस विषयमा केही आंशिक सत्यता हुन सक्ला। तर पनि हामीले अहिलेको हाम्रो प्राविधिक शिक्षा र व्यावसायिक तालिमको उसलाई हेर्ने हो भने अहिले सञ्चालन भएका तालिमहरूको अवस्था हेर्ने हो भने हामीसँग भएका अध्ययनहरूले, ट्रेसर स्टडीहरूले 75% रोजगारी पाएको अवस्था छ। हाम्रो मूल उद्देश्य भनेको रोजगारमा लगाउने, रोजगारलाई टार्गेट गरेर हामीले चाहिँ तालिमहरू सञ्चालन गर्ने हो, शिक्षाहरू प्रदान गर्ने हो। स्थानीय आवश्यकतामा आधारित विभिन्न सिपमूलक तालिमहरू हामी प्रदान गर्छौँ। त्यसै गरेर स्थानीय जनताले माग गरेको कुन विषय आवश्यक छ, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा कुन चाहिँ व्यावसायिक सिपको खाँचो छ भन्ने कुरालाई अध्ययन गरेर अनि मात्र हामी विषयको चयन गर्ने भए हुनाले महत्त्वपूर्ण कुरा त्यही छ। हामीले त्यो चाहिँ गर्न सकेनौँ। यहाँले अहिले भन्नुभयो स्थानीय स्तरमा के जनशक्तिको आवश्यकता छ, के रोजगारीको आवश्यकता छ, त्यो अनुसार सिप दिन सकियो भने चाहिँ त्यसले उत्पादनमुखी बनाउने भयो। तर हामीले त्यो गर्न सकेनौँ। सिटिभिटीको कमजोरी नै त्यही रह्यो भन्छन् नि। यस्तो छ। अब सिटिभिटीलाई मात्रै दोष दिएर हुँदैन। अब तालिम प्रदायक संस्थाहरू, तालिम दिने विभिन्न मन्त्रालयहरूको सङ्ख्या हेर्ने हो भने अहिले 16वटा मन्त्रालय अन्तर्गत धेरै ठुलो रकम चाहिँ तालिममा खर्चिएको अवस्था छ।
सिटिभिटीले मात्रै गर्ने तालिमहरूको चाहिँ मूल्याङ्कन छुट्टै रूपमा गरियो भने अलिकति सन्तुष्टि ठाउँ होला। तर विभिन्न ठाउँमा छरिरहेका तालिमहरूलाई एकत्रित गरेर एउटा मापदण्डमा लिएर आएर क्वालिटीमा लिएर आएर र रोजगारमुखी बनाउनको लागि हामीले एउटा एकत्रित रूपमा सञ्चालन गर्नुपर्ने हुन्छ। अब सम्पूर्ण रूपले सबैतिरबाट चलेका तालिमहरूको क्वालिटीलाई लिएर सिटिभिटीले गरेन भनियो भने त्यहाँनिर न्याय हुँदैन कि भन्ने मलाई लाग्छ। हजुर, अब सिटिभिटी अर्को एउटा अब यही रोजगारीकै सिलसिलामा चाहिँ विदेश जानको लागि ट्रेनिङ सेन्टर जस्तो मात्रै भयो, नेपालमा स्वरोजगार चाहिँ नि दिलाउन सकेन। हाम्रो आवश्यकता के हो भनेर पहिचान भएन कि के हो? होइन, त्यस कुरामा म चाहिँ त्यति अब स्वीकार गर्न सक्दिनँ। किन भन्नुहुन्छ भने हामीले दिने वैदेशिक रोजगारमा जाने युवाहरू जति पनि हुनुहुन्छ उहाँहरू फुल्ली तालिम लिएर जानुभएको अवस्था छैन। बागबजारमा लिएको प्रमाणपत्रको आधारमा कतिपय चाहिँ अब युवाहरू जानुभएको अवस्था छ। उहाँहरूले तालिम लिइसकेपछि एउटा चाहिँ अब रिकग्नाइज तालिम केन्द्रबाट तालिम लिनु पर्यो, त्यसपछि सिप परीक्षण गर्नु पर्यो। सिप परीक्षणको प्रमाणपत्र पाएर अनि मात्र विदेश जानुभयो भने अनि बल्ल त्यहाँनिर चाहिँ तालिम लिएको ठहर्छ। अन्यथा हामी तालिमको नाउँमा प्रमाणपत्रलाई मात्रै चाहिँ गणना गऱ्यौँ भने त्यहाँनिर चाहिँ अब त्यसले सार्थकता पाउन सक्दैन। हाम्रो मूल उद्देश्य भनेको सिप सिक्ने, सिप सिकाउने, आफूलाई चाहेको विषयमा उहाँहरूले चाहिँ सिप सिक्ने र त्यो सिप सिकेको सिपलाई पूर्ण रूपमा प्रयोग गर्ने। उहाँले चाहिँ आफ्नो कार्यस्थलमा गएर आफ्नो जुन इन्ट्रेस्टेड एरिया हो, आफूलाई चाहेको क्षेत्रमा गएर आफूले काम गर्ने र काम गरिसकेपछि त्यो सिपको आधारमा सिप चाहिँ अब अपग्रेड गर्दै जाने। उहाँहरूको अपग्रेड हुन्छ, जुन किसिमको सिप लिनुभएको छ त्यसमा काम गर्नुभयो भने उहाँहरू माथि त्यही शिक्षालाई सिपसँग जोड्न सकिएको छ। त्यही त हामी चाहिँ हाम्रो मूल उद्देश्य भनेको राष्ट्रिय उत्पादनलाई बढावा दिने हुनुपर्छ। हामीले अन्तर्राष्ट्रिय स्तरमा श्रमशक्ति पठाउनको लागि हामीले तालिम दिने होइन कि यहाँ रहेका हाम्रा आन्तरिक रूपमा जे कुराहरूमा जे सिप सिकेका छन् तिनले चाहिँ यही उपयोग गरौँ र प्रोडक्टिभ सेक्टरमा चाहिँ त्योबाट आउटपुट। हाम्रो मूल मर्म र उद्देश्य भनेको नि त्यही हो। र हामीले जुनसुकै कृषि, प्लम्बिङ, अब इलेक्ट्रिकल, त्यसरी खास गरी चाहिँ अब अहिलेको उत्पादनको क्षेत्र हेर्ने हो भने हामी आयातमुखी अर्थतन्त्रमा भर परेका छौँ। हामीले जति पनि उत्पादन गर्ने क्षेत्रहरू छन्, हर्बलको क्षेत्र होस्, कृषिको क्षेत्रमा होस्, लाइभस्टकको क्षेत्र होस्, अब मासुजन्य पदार्थको क्षेत्र होस्, अहिले अलिकति माछामा थोरै बढी उत्पादन भए पनि हामी आत्मनिर्भर भइसकेका छैनौँ। त्यसै गरेर कुखुराको क्षेत्र होस् र अन्य औषधिका कुराहरू गऱ्यौँ भने हाम्रो पर्याप्त सम्भावनाहरू छन्। मतलब धानकै कुरा गर्ने हो भने हामी अझै पनि चामल आयात गर्नुपर्ने अवस्था छ। त्यसो भएको हुँदाखेरि फलफुलको क्षेत्र हेऱ्यौँ भने त्यस्तै व्यापक छ। हामी चाहिँ आयातमुखी चाहिँ उसमा छौँ, खरबौँ रुपियाँ हामी। त्यही त हाम्रो त्यहाँनिर कमजोरी रह्यो कि के हो भन्ने महत्त्वपूर्ण कुरा हो। जमिनहरू बाँझो छन्, हामीले सिप पनि सिकाइराखेका छौँ, त्यो सिप उपयोगमा आएन कि अथवा त्यो हामीले दिएको सिप नै काम गरेन? हामीले दिएको सिप काम नगरेको होइन, हामी अगाडि बढिराखेका छौँ, सिप पनि दिइराखेका छौँ। पहिलेको तुलनामा अलिकति उत्पादन बढेको पनि अवस्था छ, तर पर्याप्त भएन भन्ने कुरा हो। हामीले जुन किसिमको टार्गेट चाहिँ अब निडी मान्छेलाई हामीले पक्राउनु पर्यो, उहाँहरूलाई तालिम दिनु पर्यो र उहाँलाई अन्य सुविधाहरू, ब्याङ्किङका सुविधा, त्यसपछि त्यहाँ स्थानीय बजारका कुराहरू छन्, धेरै कुराहरू गभर्मेन्टको तर्फबाट उहाँहरूलाई फेसिलिटेट गर्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले एउटा सिपले मात्रै सिटिभिटीले दिएको सिपले मात्रै हुनु, राज्यले अन्य फ्याक्टरहरूबाट पनि सपोर्ट हुनुपर्छ। राज्यले गरिराखेकै छ, नगरेको पनि भन्न मिल्दैन। तर पनि कृषिका क्षेत्रमा होस्, मन्त्रालयले आफ्नो हिसाबले काम गरिराखेको अवस्था छ। अन्य अब ब्याङ्किङ क्षेत्रमा होस्, बैङ्कले पनि आफ्नो हिसाबले चाहिँ लोनहरू प्रवाह नगरेको होइन, गरिराखेकै अवस्था छ, तर पर्याप्त भएन। त्यसलाई हामीले बजारीकरण गर्न सकेका छैनौँ र सही किसिमले हामीले उत्पादनको क्षेत्रमा उहाँहरूलाई चाहिँ एउटा सामूहिक खेतीको माध्यमबाट उहाँहरूलाई चाहिँ अब जोसँग जमिन छ त्यसले चाहिँ अब उपायको अवस्था छैन। अब त्यसो भएको हुनाले त्यसलाई उत्पादनलाई बजारसम्म ल्याउने र उत्पादनमा सही किसिमले तालिम दिएर जाने हो भने पर्याप्त सम्भावनाहरू। त्यो उत्पादनलाई बजारमा सहजीकरण गरिदिनु पर्ने
पनि अवस्था रहेको छ। हामी देख्छौँ नि अब कृषकहरूले चाहिँ उत्पादन गर्छन् तर बजारमा मूल्य नपाएका कारणले डोजर लाउनु पर्ने आफ्ना उत्पादनहरू अथवा कतै लगेर चाहिँ भिरबाट खन्याउनु पर्ने हामीले समाचारहरू सुन्छौँ। यो परिस्थिति यहाँहरूले सिप प्रदान गर्नुहुन्छ, फेरि त्यो बजार व्यवस्थापन हुँदैन, अब त्यसले फेरि अर्को फ्रस्ट्रेसन चाहिँ क्रिएट गरिराखेको छ कि। अब यस्तो छ, हामीले सिप प्रदान गर्ने हो, उत्पादन बढाउने काम गर्ने हो, लगानीका अवसरहरू जुटाइदिने हो, त्यसपछि बाँकी कुराहरू अन्य निकायहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि चाहिँ हामीले त के भने ओरिएन्टेसन दिने हो, यो गर्नुपर्छ भन्ने किसिमको गर्ने हो र पर्याप्त उत्पादन भयो भन्ने कुरा पनि यो सिजनल उत्पादन जस्तो भनौँ न, कोल्ड स्टोरहरू स्टोर गर्ने चाहिँ अब तिनलाई सिजनमा उत्पादन हुन्छ त्यसलाई अफ सिजनमा लिएर गएर प्रयोग गर्न सक्ने वातावरण, त्यसमा अरू जस्तो भनौँ न स्याउ पर्याप्त सिजनमा उत्पादन हुन्छ भने स्याउका अन्य जाम जेली लगायतका कुराहरू त्यसलाई सुकाएर अन्य प्रयोजनकामा प्रयोग गर्ने किसिमका हाम्रा तालिमहरू वैकल्पिक प्रयोगको लागि वैकल्पिक प्रयोगको लागि हुन पर्यो भन्ने हो। हजुर, अब सिटिभिटीलाई हामीले मात्रै आरोप लगाएको होइन, केही समय अगाडि तत्कालीन शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलजीले यो जागिर खाने थलो र खुवाउने थलो मात्रै भयो भनिदिनु भएको थियो है। अब यो राजनीतिज्ञहरू र सरकारले अलिकति नकारात्मक ढङ्गले लिइरहेछ अहिले सिटिभिटीलाई है, यसरी भन्दाखेरि चाहिँ सही हुन्छ? मलाई चाहिँ अब माननीय मन्त्रीज्यूले त्यसो भन्नुभयो भन्ने मलाई लाग्दैन। होइन, यो त सञ्चार माध्यममा आम नागरिकले सुन्ने गर्ने मलाई चाहिँ त्यस्तो लाग्दैन। त्यही हो कि अब जागिर खाने थलो भन्दा पनि उसले काम पनि नगरेको होइन, उसलाई राज्यको तर्फबाट ह्युमन रिसोर्सका समस्या, त्यसपछि चाहिँ लगानीको समस्या, तालिमका समस्या, उपयुक्त खालका ट्रेनरहरूको समस्या, त्यसपछि चाहिँ अब स्थानीय आवश्यकतामा आधारित चाहिँ अब तालिम केन्द्रहरूको स्थापना, स्किल टेस्टिङ गर्नको लागि पर्याप्त जनशक्तिको आवश्यकता, त्यसपछि टुल्स इक्विपमेन्ट लगायतका चाहिँ पूर्वाधारहरूको आवश्यकता र थप्नुपर्ने आवश्यकताहरू धेरै छन्। यी कुराहरूमा पनि हामीले पर्याप्त ध्यान पुर्याउन जरुरी छ। त्यति भयो भने अझ बढी राम्रो गर्न सकिन्छ भन्ने मेरो धारणा हो। जस प्रभावकारितामा प्रश्न उठै गर्दाखेरि अहिले सिटिभिटी अब कस्तो प्लानिङमा अगाडि जाने, हामीले केमा फोकस हुने भन्ने कुराको हामी अगाडि बढाएका छौँ। अहिले हाम्रो मुलुक अहिले 68% भन्दा बढी कृषिमै रहेको छ आम नागरिकको, र हाम्रो जिडिपीमा पनि त्यसको प्रमुख चाहिँ भूमिका रहेको छ। अब हामी केमा चाहिँ सिटिभिटी अहिले केमा फोकस भएको छ? अब यस्तो छ, सिटिभिटीले प्राविधिक शिक्षा तथा व्यवसायिक तालिमको क्षेत्रमा मध्यम स्तरीय जनशक्ति प्रमाणपत्र तह अथवा डिप्लोमा तहसम्मको 3 वर्षीय कोर्ससम्मको तालिम सञ्चालन गर्छ अथवा एकाडेमिक कोर्स सञ्चालन गर्छ प्राविधिक विषयमा। त्यसै गरेर छोटो अवधिका तालिमहरू 7 हप्तेदेखि 1696 घन्टासम्मका तालिमहरू 1 वर्षसम्मको प्रोफेसनल तालिमहरू सञ्चालन गर्दछ। त्यसो भएको हुनाले हामीले व्यावसायिक तालिमको क्षेत्रमा पनि काम गर्नुपर्ने अवस्था छ। त्यसै गरेर एकाडेमिक कोर्सको हकमा पनि हामीले त्यसलाई व्यवस्थित गरेर जानुपर्ने छ प्राविधिक क्षेत्रका विषयहरूमा। अब हाम्रो अहिले फोकसिङ भनेको तपाईँको NVQS नेसनल भोकेसनल क्वालिफिकेसन सिस्टमलाई चाहिँ यसलाई स्ट्रेन्थन गरेर जाने, लागू गरेर जाने। अब भर्टिकल र होरिजेन्टल हिसाबले हामीले जनरलबाट प्राविधिक विषयमा जाने, प्राविधिकबाट जनरलमा आउन सक्ने, स्थानीय आवश्यकतामा चाहिँ के छ तालिमहरूको चाहिँ अब पहिचान गर्ने, त्यसपछि त्यो अनुसारको तालिम सञ्चालन गर्ने, स्किल टेस्टहरू गर्ने र त्यो स्किल टेस्ट गरिसकेपछि उहाँहरूलाई चाहिँ प्रमाणपत्र दिएर विदेशमा जाँदाखेरि पनि उहाँहरू स्किल्ड भएर जाने, पूर्ण रूपमा सिपयुक्त भएर जाने। अहिलेको जुन रिमिटेन्सको अवस्था छ त्यो भयो भने अब 3 टाइम्स चाहिँ रिमिटेन्स बढ्ने अवस्था हुनसक्छ भन्ने हो। अब त्यसको लागि हामीसँग जनशक्ति, अब रिसोर्सहरू र त्यसलाई चाहिँ अब स्थानीय निकायसम्म हामीले समन्वय गरेर जानुपर्ने अवस्था छ। हजुर, अब कतिको आकर्षण देख्नुहुन्छ यहाँ? अब सेक्टरमा बढी आकर्षण देख्नुहुन्छ? अब आकर्षणको हिसाबले हेर्ने हो भने अहिले स्वास्थ्य क्षेत्रका केही विषयहरू जस्तो भनौँ न, अब नर्सिङ, फार्मेसी, ल्याब लगायत र अन्य जनरल विषयतिर हेर्ने हो भने इन्जिनियरिङका सेक्टरहरू हेर्ने हो भने जियोमेट्रिक्स इन्जिनियरिङ, अब कृषिमा हेर्ने हो भने कृषितर्फ केही चाहिँ अब क्वालिटीयुक्त शिक्षालयहरूमा अलिकति चाप देखिन्छ र हाम्रो व्यापक रूपमा विस्तार भएको हुँदाखेरिमा स्थानीय निकायमै गएर उहाँहरूले चाहिँ अहिले प्रमाणपत्र तहसम्मको कार्यक्रममा सहभागी हुन सक्ने भए हुनाले अहिले विद्यार्थी भर्नाको हिसाबलाई हेर्ने हो भने अलिकति चाप
कमै छ भन्ने मलाई लाग्छ। अहिले अहिले कमै छ प्राविधिक शिक्षा लिनको लागि। किन यो यसमा अब एउटा कुरो त हामीले सामुदायिक विद्यालयमा प्राविधिक शिक्षा कार्यक्रम भनेर स्थानीय निकायसम्म सबैतिर विस्तारमा गयौँ र त्यसमा पर्याप्त अब भनौँ न टुल्स इक्विपमेन्ट अब साधन हामीले जुटाउन सकेनौँ। ट्रेनरहरूको व्यवस्थापन हामीले जति मात्रामा चाहिने हो त्यति मात्रामा पुग्न नसकेको हो कि भन्ने हामी चाहिँ अब लागेको छ। भनेपछि हामीले व्यापकीकरण गर्दै गर्दाखेरि हामीले दक्ष जनशक्ति चाहिँ उपलब्ध गर्न सकेनौँ र त्यो अनुसारको चाहिँ नि इक्विपमेन्टहरू उपलब्ध गराउन होइन, उपलब्ध गराउनै सकेनौँ भन्ने चाहिँ होइन। हामी चाहिँ के भने जति मात्रामा उहाँहरूलाई एक्सपोजर दिन सक्ने पर्ने हो केहीमा गाउँमा सञ्चालनमा आएका कुराहरूलाई प्राविधिक शिक्षालयहरूमा केही टुल्स इक्विपमेन्टहरूको थप व्यवस्था गर्नुपर्ने अवस्था चाहिँ देखिया छ। उहाँहरूलाई चाहिँ भोलि गएर मार्केटमा जाँदाखेरिमा यदि बजारमा काम नपाउने स्थिति भयो भने त त्यो सुखद हुँदैन, लगानी खेर जान्छ। त्यतातर्फ हाम्रो अबको ऊ भनेको फोकसिङ भनेको क्वालिटीतर्फ नै हुन्छ। हामीले त्यसलाई चाहिँ क्वालिटी इन्हान्स गर्ने प्रोग्रामहरू लिएर जान्छौँ। हजुर, भनेपछि हामीले जतिलाई सम्बन्धन दियौँ त्यो अलिकति गलत भयो भन्ने जस्तो देखियो होइन? अलिकति बढी व्यापकीकरण भयो त्यसमा? होइन, त्यस्तो पनि होइन। हामीले निजी क्षेत्रमा अनुगमनको पाटोमा पनि काम गर्न सकेनौँ कि होइन? अनुगमनमा पनि पर्याप्त अझ थप प्रयास गर्नुपर्ने जरुरी देखिन्छ छ नै। तर फेरि अहिले 1.5-2 वर्षको अहिलेको ट्रेन्ड हेर्दा कोभिडको कारणले गर्दाखेरि पनि अलिकति समस्याहरू सिर्जना भए हामीले अनलाइन माध्यमबाट पनि अब सञ्चालन गर्नुपर्ने एक्सपोजरहरू अलिकति चाहिँ अब कोभिडको कारणले गर्दाखेरिमा अलिक कमी भएको छ। अब चाहिँ बिस्तारै खुल्दै जाँदाखेरि हामी फेरि एउटा साइजमा आउँछौँ र सम्बन्धनको पाटोमा पनि हामीले अब निजी क्षेत्रमा पनि हाम्रा 429वटा तालिम प्रदायक संस्थाहरू छन्। केही तालिम प्रदायक संस्थाहरू अत्यन्त राम्रो र क्वालिटीयुक्त भएको र त्यहाँ चाहिँ अलि विद्यार्थीहरूको चाप पनि देखिन्छ। र सामुदायिक विद्यालयमा प्राविधिक शिक्षाको क्षेत्रमा हामीले जुन सामुदायिक विद्यालयमा चलाएका छौँ ती यिनीहरूमा अलिकति अनुगमन बढाउनु पर्ने अवस्था चाहिँ छ। हजुर, हामीले दक्ष प्राविधिक दिन सकेका छौँ। जसले सिप सिकाउँदैछ त्यसले सैद्धान्तिक शिक्षा मात्रै लिएको छ, त्यसले प्राविधिक शिक्षा लिएको छैन, त्यसले चाहिँ सिप सिकाइरहेछ भन्छन् कि होइन? अब यस्तो छ, यसलाई जनरलाइज गर्न मिल्दैन। हामी 100% ठिक छौँ भनेर हामी भन्न नभनौँला, त्यो भन्यो भने त्यो न्यायोचित हुँदैन। तर पनि हामीले जति पनि प्रशिक्षार्थीहरू ग्रेजुएटहरू हामी उत्पादन गरेका छौँ, हाम्रा स्टडीहरूले 75%ले रोजगारी पाएका छन्, बजारमा गएर काम गरेका छन् र राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा जस्तो इन्डियाबाट नै आएका जनशक्तिले स्वास्थ्यको क्षेत्रमा हेर्ने हो भने नर्सिङ क्षेत्रका चाहिँ विज्ञहरूलाई हेर्ने हो, प्रमाणपत्र तहसम्मको हेर्ने हो भने त्यहाँबाट आएको जनशक्तिभन्दा हामीले उत्पादन गरेको जनशक्ति यदि तुलनात्मक हिसाबले हेर्ने हो भने हामी धेरै माथि छौँ, धेरै क्वालिटीयुक्त छौँ। त्यहाँको एक्सपोजर र हाम्रो एक्सपोजरमा अलिक भिन्नता छ र त्यो युजरहरूले उहाँहरूले चाहिँ स्टेक होल्डरहरूले भनेको कुरा हो, प्रयोग गर्दाखेरि देखिएका कुराहरू हुन्। अहिले कोभिडकै समयमा हेर्ने हो भने हाम्रा स्वास्थ्य कर्मीहरूले चाहिँ अब पर्याप्त सेवा पुर्याउनु भएको छ। त्यसो भएको हुनाले त्यसरी अब जनरलाइज गरियो भने अलिकति अन्याय हुन्छ, न्याय हुँदैन। तर पनि हामीले यसलाई प्रभावकारी बनाउनु जरुरी छ। राष्ट्रिय चिकित्सा शिक्षा आयोगले सिटिभिटीले दिने चिकित्सा जुन शिक्षा छ त्यो माथि अलिकति शङ्का गरे हो? राष्ट्रिय चिकित्सा शिक्षा आयोगको हामी त के भन्छौँ भने 2075 सालमा राष्ट्रिय चिकित्सा शिक्षा ऐन आयो। राष्ट्रिय चिकित्सा शिक्षा ऐनले ब्याचलर वा सोभन्दा माथिका चिकित्सा क्षेत्रका शिक्षालाई व्यवस्थित गर्न आएको हो भन्ने हाम्रो बुझाइ हो। हजुर, तर पनि अब त्यसलाई अलिकति दायरा अब त्यसलाई अब परिभाषालाई अलिक फरक ढङ्गले गरेर उहाँहरूले जबरजस्त रूपमा हामीलाई पनि अब शिक्षा ऐनको दायराभित्र जानुपर्छ भन्ने कुरामा चाहिँ अब अलिकति दबाब छ र हामीले पनि अब प्रतीक्षा गरिराखेका छौँ। थुप्रै कलेजहरूको सम्बन्धन पनि खारेज भएको थियो त्यतिखेर। होइन, हाम्रो त हामी त गर्छौँ। अनुगमनबाट कमजोरी देखियो भने खारेज गर्ने त त्यो प्रक्रिया नै हो। हामी अनुगमन गर्छौँ, कमजोरी देखियो भने खारेजसम्मको कारबाहीमा जान्छौँ हामी। शिक्षा आयोग मैले भन्न खोजेँ आज यी सिटिभिटीको शिक्षासँग अलिकति शङ्का गरे हो कि राष्ट्रिय चिकित्सा शिक्षा आयोगले भन्ने मात्रै मेरो होइन। चिकित्सा आयोगले शङ्का गरेको होइन, उहाँहरूसँग पनि अब पर्याप्त चाहिँ क्यापासिटी अहिले ऊ भइसकेको अवस्था होइन। अब अंकुश लाउँदै जान आँट्यो स्वास्थ्य शिक्षामा चाहिँ सिटिभिटीलाई दिन हुँदैन भनेर त्यस्तो भन्नुभएको छैन उहाँहरूले। त्यस्तो किसिमको उहाँहरूको धारणा पनि छैन। यो चाहिँ ऐनले
यसलाई पनि दायराभित्र राखेका छ भन्ने उहाँहरूको धारणा छ। हामीले भनेका छौँ कि हामी उहाँहरूले बनाएका राम्रा मापदण्डहरूलाई हामीले पनि आफ्ना चाहिँ अब मापदण्डभित्र राख्छौँ, हामी परिपालना गर्छौँ, सो अनुसारको क्वालिटी दिन हामी चाहिँ अब सक्षम छौँ र हामी त्यो स्वास्थ्य क्षेत्रको चाहिँ अब मा तयार भएका मापदण्डहरू फलो गर्छौँ। नर्सिङ काउन्सिल, स्वास्थ्य व्यवसायी परिषद लगायत अब फार्मेसी काउन्सिल लगायतले तयार गरेका मापदण्डहरू हामी फलो गरेरै हामी जान्छौँ। हाम्रा आफ्ना मापदण्डहरू छन्, ती मापदण्डभित्र रहेर हामी उत्पादन गर्छौँ। यसमा बढी मात्रामा चाहिँ आयोग आकर्षित हुनु हुँदैन भन्ने हाम्रो मान्यता हो। हजुर, अब जुन सम्बन्धन दिँदै गर्दाखेरि मापदण्ड पुरै नभइकन सिटिभिटीले नर्सिङ क्याम्पसहरूलाई चाहिँ मापदण्ड पुगेको भनेर सम्बन्धन दिने गरेको छ। जे मापदण्डको क्राइटेरिया छ, एउटा नर्सिङ कलेज खोल्नका लागि आफ्नै अस्पताल हुनुपर्ने, यति जग्गा हुनुपर्ने, यति रोपनी जग्गा हुनुपर्ने, यो खालको इन्फ्रास्ट्रक्चर हुनुपर्ने, तर काठमाडौँका कैयन मेडिकल कलेजहरूमा के अरे यो जुन नर्सिङ कलेजहरूमा चाहिँ त्यो अवस्था छैन भन्छन् कि होइन? यो भन्ने कुरा एउटा हो, अब देख्ने कुरा मापदण्ड हामीले देख्यौँ। हाम्रो त यति लामो प्रोसेस छ कि विज्ञापन हुन्छ, त्यसपछि चाहिँ अब स्थलगत निरीक्षण हुन्छ, निरीक्षण भइसकेपछि फेरि चाहिँ विज्ञको टोलीबाट हुन्छ, त्यसपछि फेरि विभिन्न अब कमिटीहरू छन्, कमिटीमा छलफल भएर विज्ञहरूबाट फेरि एलवाई मनसायपत्र दिइन्छ, मनसायपत्र दिएपछि पूर्वाधार तयार गर्न भनिन्छ, पूर्वाधारको लागि पनि सम्बन्धित काउन्सिल र विषय विज्ञहरू गएर हेर्नुहुन्छ। मापदण्ड छ, आयोगले बनाएको मापदण्ड 100 बेडको अस्पताल अनिवार्य चाहिन्छ, आफ्नै अस्पताल चाहिन्छ भन्ने छ। त्यो साह्रै राम्रो चाहिँ आफैमा राम्रो छ, त्यो हामी चाहिँ तर सबै तयार छौँ। नर्सिङ क्याम्पसहरूसँग छन् त होइन, यस्तो छ। हाम्रो मापदण्ड यो 75 सालमा आएको शिक्षा ऐनको मापदण्डभन्दा अगाडि 50 बेडको अस्पताल भएमा नर्सिङ शिक्षा अध्ययन गर्नको लागि मापदण्ड पुग्छ भन्ने किसिमको हाम्रा जुन मापदण्डहरू छन्, टुल्स इक्विपमेन्टहरू छन्, भवनको कुरा, ल्याबका कुरा, प्रशिक्षकहरूको व्यवस्थापनका कुरा, लाइब्रेरीका कुरा, यावत कुराहरू हामी चाहिँ विज्ञकोबाट एकदमै विज्ञको समूहबाट हेरिसकेपछि उहाँहरूले रिकमेन्ड गरेको आधारमा हामीले यहीँबाट स्वीकृति दिनुभन्दा विभिन्न चरणमा छलफल भएर त्यहाँनिर कमजोरी भयो कि भन्ने मात्रै होइन, केही कमजोरी नै छैनन्। मैले अब 70% अघि नै बेला बेलामा यस्ता कुराहरू आउने गर्छन्। आउने कुरा त ठिकै हो, अब केही कुरा सुधार गर्नुपर्ने पर्याप्त चाहिँ अब उहरू होलान्, हुन सक्छन्। हामीले सुधार गर्नुपर्ने कुराहरू छन्, त्यसमा चाहिँ अब विमति छैन। तर पनि हामीले के भने धेरै हदसम्म चाहिँ व्यवस्थित गर्दै लगेका छौँ भन्ने हाम्रो दाबी हो। हजुर, अब प्राविधिक शिक्षा सबैको रोजाइ पर्नुपर्ने आकर्षण कम भएको छ भनेर अघि पनि यहाँले स्वीकार्नु भयो। अलिकति महँगो भएर पनि हो कि होइन? अब आकर्षण कम भएको भन्दा पनि बुझाउन नसकिएको कुरा चाहिँ हो। बुझेका जति पनि युवाहरू हुनुहुन्छ उहाँहरू आउनु भएकै छ। र फीको सन्दर्भ यहाँले भन्नुभयो, फी अहिले अलि बढी भयो भन्ने गुनासाहरू आइसकेपछि म सदस्य चाहिँ भएर आइसकेपछि यो कुरा मैले पनि महसुस गरेकै विषय थियो र हामीले विभिन्न कमिटीहरू बनायौँ। कमिटीहरूको रिकमेन्डेसनको आधारमा अहिले हामी फीलाई एउटा मापदण्ड कायम गरेर डाउनसाइजिङ गरेका छौँ, घटाएका छौँ। हाम्रा खास गरी आमगी शिक्षाले प्राविधिक शिक्षाले चाहिँ जुन सामुदायिक विद्यालयमा प्राविधिक शिक्षा कार्यक्रम, त्यसपछि प्रतिष्ठानहरू लगायतका साझेदारी भनौँ नगरपालिकाहरूसँग हामीले साझेदारी रूपमा चलाएका छौँ। जहाँ यस्ता शिक्षालयहरू सञ्चालन भएका छन् उहाँहरूको फी चाहिँ हामीले 50% घटाइसक्यौँ। यो इन्टेकदेखि यो वर्षदेखि उहाँहरूले चर्को फी तिर्नु पर्दैन। अब हामीले फी बढी भयो, तिर्न सकिएन भन्ने कुरा मलाई लाग्छ गुनासो आउँदैन। र धेरै स्कलरसिपको व्यवस्था पनि छ। कसैले पनि फीको कारणले गर्दा प्राविधिक शिक्षा पढ्न पाइएन भन्ने दिन अब आउँदैन। अब ती युवाहरूलाई सिक भनेर कसरी जागरुक गराउने त? अब स्वदेशमै आफै केही गर्न सकिन्छ। हामी अरूको भर परेर हुँदैन, विदेश जानको लागि होइन, स्वदेशमै स्वरोजगार पाउनको लागि हामी यही उत्पादनमुखी हौँ भन्नको लागि चाहिँ हामीले कसरी मोटिभेट गर्न सक्छौँ होला? अब यस्तो छ, पहिलो कुरा त हामीले हाम्रा शिक्षालयहरू गुणस्तरीय बनाउनु पर्यो, प्रशिक्षकहरू वेल ट्रेन्ड हुनु पर्यो, टुल्स इक्विपमेन्टहरूको व्यवस्थापन राम्रो गर्नु पर्यो। हामी त्यतातिर केन्द्रित भएका छौँ। दोस्रो कुरो,
त्यो अनुसारको भइसकेपछि हामी दक्ष जनशक्ति उत्पादन गर्न सक्छौँ भन्ने किसिमको सन्देश हामीले प्रवाह गर्नु पर्यो। युवाहरूमा त्यो खालको विश्वासको जागरण गराउनु पर्यो। त्यसको लागि अवेरनेस क्रिएट गर्नुपर्छ। स्थानीय निकायसम्म गाउँ-गाउँसम्म उहाँहरूलाई चाहिँ बुझाउनुपर्छ। अब हामी क्वालिटीको जनशक्ति दिन्छौँ। तपाईँहरूको बजारमा चाहिँ जब मार्केट यो हो। यहाँनिर तपाईँहरू चाहिँ जब पाउनुहुन्छ अथवा तपाईँले यहाँनिर स्वरोजगार गर्न सक्नुहुन्छ। त्यो देखाउनुहुन्छ यहाँहरूले? त्यो देखाउन सक्छौँ हामी। एकदमै स्पष्टसित हाम्रो चाहिँ भिजन छ। त्यो स्पष्टका साथ हामी चाहिँ अगाडि जान्छौँ र हाम्रो स्ट्राटेजिक प्लान पनि छ। 2021-24 को स्ट्राटेजिक प्लानले हामीले स्पष्ट मार्ग निर्देश गरेका छौँ। सिप परीक्षणको क्षेत्रमा होस्, अब ट्रेनर्स ट्रेनिङको क्षेत्रमा होस्, अथवा क्वालिटी इन्हान्स गर्ने कुरामा हो, हामी प्रष्ट छौँ त्यसमा। त्यही त, त्यो एउटा युवालाई यहीँ केही गर्न सकिन्छ भनेर हामीले बुझाउन नसक्दा प्राविधिक शिक्षामा अलिकति चाहिँ नि मान्छेहरूले बुझ्न नसके नै हो। हामीले अब सिटिभिटीले भनिदिनु पर्यो कि तपाईँले यो ट्रेनिङ लिइसकेपछि यहाँनिर जाने बित्तिकै तपाईँले आफै पनि काम गर्न सक्नुहुन्छ अथवा रोजगार प्राप्त गर्न सक्नुहुन्छ। अहिले मैले तपाईँलाई प्रष्ट भने जस्तो कृषिको कुरा गरौँ, अहिले मासुको एउटा सानो अंशको कुरा गरौँ। हामी दसैँ आएपछि मासु कहाँबाट आउँछ होला? बाख्रा पालनको कुरा गऱ्यौँ भने कुखुराहरूमा पनि अझ हामी आत्मनिर्भर छैनौँ ह्याचरीको क्षेत्रमा। त्यसै गरेर अहिले मासुको च्याङ्ग्राको कुरा गर्नु भने च्याङ्ग्रा हाम्रो नेपालमा पर्याप्त छैन। हामी चाइनाबाट लिएर आउँछौँ, कताबाट ल्याउँछौँ, खसी बोकाहरू कहाँबाट ल्याउँछौँ? इन्डियाबाट ल्याउँछौँ। मासु हामी पर्याप्त छैनौँ। एउटा मासुको मात्रै उदाहरण दियौँ भने मासुको क्षेत्रमा कति रोजगारी छ त यहाँ? यदि हामी बाख्रा पालन व्यावसायिक हिसाबले कहीँ गएर कृषि पढेर लाइभस्टक पढेर बाख्रा पालन अथवा बङ्गुर पालन अथवा माछा पालन गऱ्यौँ भने त्यो बिक्री नहुने अवस्था छ त? छैन नि। र फलफुलको कुरा अलिकति समय 4-5 वर्ष लाग्छ। फलफुल हामी चाहिँ लगभग सबै जसो पर्सेन्ट चाहिँ हामी विदेशमा आधारित छौँ। फलफुल यदि हामी व्यावसायिक हिसाबले सञ्चालन गरौँ भने फलफुल बिक्री नहुने अवस्था त छैन। त्यसो भएको हुनाले अब हर्बलको क्षेत्र हेर्ने, मेडिसिन क्षेत्रमा हेर्ने हो भने त कति छ हामी चाहिँ चियाकै क्षेत्र हेऱ्यौँ भने चियाको बिक्री नहुने अवस्था त छैन। त्यसो भएको हुनाले एउटा सानो एरिया मात्रै हामीले लियौँ भने पनि अब इन्डस्ट्रीको एरियामा, अब इलेक्ट्रिकल एरियामा, अरू चाहिँ अब मेटेरियलहरू बनाउने कुरामा, सेवा मूलक चाहिँ क्षेत्रमा हेर्ने हो भने पर्याप्त सम्भावनाहरू छन्, नभएका होइनन्। अहिले उद्योग धन्दाहरूसँग समन्वय हुन्छ यहाँहरूको? तपाईँहरूलाई के जनशक्ति आवश्यकता छ, हामी त्यो जनशक्ति उत्पादन गरिदिन्छौँ भन्ने खालको हामीले गरिरहेका छौँ। अहिले चाहिँ के भन्छ भने एन्टरप्रेन्योरसिप चाहिँ ट्रेनिङ सञ्चालन गर्छौँ। औद्योगिक प्रशिक्षार्थी सम्बन्धित तालिम हामी सम्बन्धित उद्योग व्यवसायीहरूसँग सहकार्य गरेर उहाँहरूलाई चाहिने जनशक्ति उत्पादन गर्ने र हामी चाहिँ अहिले जस्तो 24 महिनाको एन्टरप्रेन्योरसिप सम्बन्धी चाहिँ अब तालिम सञ्चालन गरिरहेका छौँ। त्यसमा चाहिँ धेरै पर्सेन्ट चाहिँ हामी उद्योग व्यवसायमा गएर काम गर्ने र भोलि उहाँले चाहिँ त्यसलाई चाहिँ अब उहाँहरूले इम्प्लोइमेन्ट दिने किसिमले उहाँहरूसँग सहकार्य गरेर कस्तो भने काम अब गरिराखेका छौँ। 10 जनशक्ति चाहिँ बाहिरबाट झिकाउनु पर्ने, अब हामीले दिया जनशक्ति उत्पादन गरे, सिटिभिटीले उत्पादन गरे जनशक्तिले चाहिँ काम नपाउने अवस्था, त्यो दुईटालाई ग्यापलाई चाहिँ मेन्टेन गर्नको लागि चाहिँ उद्योग धन्दालाई के आवश्यकता छ भनेर हामीले त्यही दिन सक्यौँ भने हामी सप्लाईमा चाहिँ एकदम हामी त्यो रोजगार पनि सिर्जना। धेरै राम्रो विषय यहाँले उठान गर्नु हो। गर्नुपर्ने नै त्यही हो। हामी जहाँ जुन विषय उठान गरेका छौँ हामी पुग्न पर्ने विषय नै त्यही हो। इन्डस्ट्री अथवा हामी फेरि इन्डस्ट्री भनेको ठुल्ठुला मात्रै इन्डस्ट्री बुझ्छौँ, तर एन्टरप्रेन्योरसिप भन्छौँ। त्यो व्यवसायीकरण गर्नको लागि साना व्यवसायीहरू के कुन एरियाहरू पोटेन्सियल छन्? आलु उत्पादन गरेपछि हामी आलु उसिनेर खाने मात्रै होइन, आलुका चिप्स होलान्, अरू होलान्, त्यसका अरू ऊहरू हुन्छ नि, साना के हुन्, संरक्षण गर्ने अरू प्रयोजनहरू के हुन सक्छन्? अब त्यसको धुलो हुन सक्ने हो कि चिप्स हुन सक्ने हो कि अरू हुने अचार हुने हो कि अथवा के आइटमहरू हुन सक्छन् र तत्कालै युज गर्ने होइन कि त्यसलाई प्रिजर्भ गरेर राख्न सक्ने। अब एउटा चाहिँ फलफुलको क्षेत्र हेर्ने हो भने स्याउबाट के हुनसक्छ? जाम, जेली, अचार अथवा अरू सुकाएर सुकुटी अरू प्रयोजनहरू, ती भनेको एन्टरप्रेन्योरसिपहरू, साना व्यवसायहरू। ती व्यवसायहरू डिफ्रेन्ट व्यवसायहरू सञ्चालन गरेर हामी त्यसमा चाहिँ अब लाग्यौँ भने त धेरैले रोजगार पाउन सक्ने अवस्था हुन्छ। यहाँको कुरो सुन्दाखेरि चाहिँ अलिकति बढी कृषिमै फोकस भयो भने चाहिँ, तर नेपालमा के छ भने कृषि पेसा गर्नेलाई चाहिँ त्यति सम्मानित पेसाको रूपमा हेर्दैनन्। बुवा आमाले पनि आफ्नो छोराछोरीलाई कृषि गरोस्, यसले राम्रो गरोस् भन्ने सोच। सही, एकदम राम्रो कुरा गर्नुभयो। के रहेछ भने हाम्रो कल्चर कस्तो भइदियो भन्नुहुन्छ भने हामी यहाँ केही पनि नगर्ने,
विदेशमा गएर कुखुराको चाहिँ खोर पनि सफा गर्ने, बङ्गुरको चाहिँ खोर पनि सफा गर्ने, हजुर। त्यहाँनिर हामीलाई चाहिँ आनन्द आउने। हामी यहाँ चाहिँ अब एन्टरप्रेन्योरसिप गरेर आफ्नो काम आफ्नो घर परिवारसँग बसेर त्यहाँको भन्दा बढी आम्दानी गरेर बस्न नचाहने यो खालको हाम्रो कल्चर जुन विकास भएको छ, यसलाई हामीले बिस्तारै प्याराडाइम सिफ्ट गरेर हामीले यहाँ उत्पादनमुखी स्वरोजगारमुखी त्यो सोचलाई कसरी परिवर्तन गर्ने? अब त्यो कृषि पेसा पनि सम्मानित पेसा हो है भनेर राज्यले सम्मानित रूपमा बनाइदिनु पर्यो। अब यो अवस्थामा सिटिभिटीको भूमिका के हुन यसमा सक्छ? सिटिभिटीको भूमिका के छ भने मूलतः यो कुरा देखेर जानेर सिकेर प्रयोग गरेर बुझिने कुरा हो। हामीले जबरजस्त बुझ भनेर हुँदैन, त्यत्तिकै बुझाएर पनि हुँदैन, देखेर बुझ्न पर्यो। जसरी अहिले वैदेशिक रोजगारीबाट फर्कनु भएको छ, धेरै वर्ष काम गरेर हाम्रा दाजुभाइ दिदीबहिनीहरू फर्कनु भएको छ। जस्तो गाई पालन देखेर आएर कतिले गाई फार्महरू खोल्नु भएको छ, कुखुरा फार्ममा काम गरेर आएर उहाँहरूले कुखुरा फार्म गर्नुभएको छ, बङ्गुर पालनको क्षेत्रमा काम गरेर आएर बङ्गुर म्यासिभ हिसाबले उहाँहरूले बङ्गुरहरू पाल्न थालेको अवस्था छ। यसलाई चाहिँ बिस्तारै चाहिँ हामीले विस्तार गर्दै देखेर सिकेर गरिएको विषयलाई हामीले त्यसलाई प्रमोट गर्दै बैङ्कसँग लिङ्क गर्ने, उहाँहरूलाई अपग्रेडिङ सम्बन्धी ट्रेनिङहरू दिने र उहाँहरूले चाहिँ अब अरू अन्य चाहिँ अब सम्बद्ध गभर्मेन्टका निकायहरूसँग चाहिँ लिङ्केज गर्ने, उहाँहरूलाई चाहिने चाहिँ फेसिलिटेट गर्ने कुराहरू हामी गरेर जानुपर्छ। यो गर्ने भनेको अब हामीले मात्रै गर्ने होइन, राज्यले पनि गर्नु पर्यो। आम नागरिकमा पनि चेतना चाहिँ आउनु पर्यो कि कृषि गरेर पनि मैले आफ्नो सम्मानित जीवन चाहिँ बाँच्न सक्छु। एकदम राम्रोसँग एकदम सम्मानका साथ बाँच्न सक्ने अवस्था छ। समाजले अलिकति हेरेको दृष्टिले हेरिदिने त्यो चाहिँ अब समाज नै दोषी भन्नु पर्यो, हामीले बनाएको समाज हो, यसलाई हामीले परिवर्तन गरेर जानुपर्छ। हजुर, त्यही त समाजमा राज्यले उनीहरूलाई अलिकति बढी प्रायोरिटी दियो भने सायद सम्भावना त्यहाँनिर हुनसक्छ। सम्भावना छ, राज्यले नदिएको पनि म भन्दिनँ, दिइराखेको पनि छ, अनुदानहरू पनि गइराखेको छ। बाख्रा पालनको नाउँमा, गाई पालनको नाउँमा या अन्य कृषिका क्षेत्रमा चाहिँ अब अनुदानहरू पनि गएको छ। तर ठ्याक्कै त्यो अनुदान कृषि नै गर्ने मान्छेले नपाउने कि कृषि गरे चाहिँ गर्नेले चाहिँ पाउने अवस्थाले पनि अलि व्यवस्थित गरेर जानुपर्छ होला भन्ने लाग्छ। अब त्यो मेरो क्षेत्र त नभए हजुर त्यही त भए पनि राज्यका सेक्टर अन्य सेक्टरहरूले चाहिँ अलिकति ध्यान दिए भने यहाँहरूले दिएको सिपले चाहिँ नि प्रभावकारिता पाउन सक्थ्यो। एकदम डेफिनेटली पाउँछ र उत्पादनतर्फ नै बढी जोड दिनुपर्छ भन्ने मेरो आफ्नो धारणा। देश विकासमा हजुर आफ्नो उत्पादन महत्त्वपूर्ण भूमिका हुन्छ। बाहिर वैदेशिक विदेशबाट हुने आयात प्रतिस्थापन हुने खालका साना साना घरेलु उद्योगहरूको विकास गर्दै जानुपर्छ र त्यहाँ मान्छेलाई इङ्गेज गर्दै जानुपर्छ, उहाँहरूलाई ट्रेनिङ दिनुपर्छ, अन्य सुविधाहरू पनि दिँदै जानुपर्छ, उहाँहरूलाई चाहिँ प्रमोट पनि गर्दै जानुपर्छ, हौसला पनि दिँदै जानुपर्छ, पुरस्कृत गर्दै जानुपर्छ। बजारीकरणमा समस्या छन् भने त्यसलाई चाहिँ लिङ्केज गरेर कहाँ हो अर्बन सेक्टरसँग चाहिँ गर्नु पऱ्यो, प्रिजर्भ गर्ने चाहिँ कोल्ड स्टोरहरूको व्यवस्थापन चाहिँ राज्यले गर्नुपर्छ। यावत कुरा गरियो भने त भइहाल्छ, त नहुने कुरा केही हजुर। अलिकति अगाडि अब कसैसँग सिप छ भनेदेखि सिटिभिटीले चाहिँ सर्टिफाइड गरिदिन्छ भन्ने कुरा पनि आएको थियो, त्यो प्रोसेस? त्यो डेफिनेटली अब हाम्रो अनौपचारिक रूपमा जसले सिप हासिल गर्नुभएको छ, मसँग चाहिँ यो खालको सिप छ, मसँग सिकर्मी पेसा छ, डकर्मी पेसा छ, अरू कृषि सम्बन्धी उहाँहरूसँग चाहिँ सिपहरू मसँग यो खालको छ भन्नुभयो भने हामीले सिप परीक्षणहरू गर्छौँ। हाम्रो सिप परीक्षण समिति छ, बोर्ड छ, त्यसले चाहिँ मापदण्डहरू बनाएका छ। 279वटा हाम्रा चाहिँ अब अकुपेसनल स्ट्यान्डर्डहरू छन्। ती स्ट्यान्डर्डहरूको उसमा रहेर विज्ञहरूले चाहिँ सिप परीक्षण गर्नुहुन्छ। कसैले सिप परीक्षण गर्न चाहनुहुन्छ, त्यस सिप प्रमाणपत्र लिन चाहनुहुन्छ भने हामीले वेलकम गर्छौँ र उहाँहरूलाई सिप परीक्षण गर्छौँ र विज्ञहरूबाट उहाँहरूको कुन लेभलको चाहिँ हुन्छ, अहिलेसम्म 1, 2, 3, 4 गरेर 3 लेभलसम्म ग्रेडहरू छन्। त्यही सिपलाई चाहिँ हामी परीक्षण गरेर उहाँहरूलाई प्रमाणपत्र दिन्छौँ र अबको फोकस, देशको फोकस भने एनबिक्युएस अघि मैले भने त्यो सिपलाई पनि एकाडेमिक उसमा चाहिँ ढाल्ने र एकाडेमिकलाई आएर हाम्रा सिपहरू सिकेर अन्तर्घुलन गरेर होरिजेन्टल र भर्टिकल चाहिँ हिसाबले दुईटै सैद्धान्तिक र व्यावहारिक दुवै शिक्षालाई चाहिँ मर्ज गरेर भोलि गएर हामी चाहिँ यतातिर सिप सिकेका मान्छेले पनि पिएचडीसम्मको एजुकेसनको मान्यता पाउने किसिमको वेमा हामी चाहिँ अगाडि लागिरहेको हो। हामी त्यता पनि महत्त्वपूर्ण कुरा भयो। अब सिप सिकिसकेपछि सर्टिफाइड भइसकेपछि एकाडेमिकल्ली क्वालिफिकेसन पनि त मसँग होस्। भोलि कम्पिटिसन गर्न जाँदाखेरि त राज्यले फेरि एकाडेमिकल क्वालिफिकेसन कति हो तिरो भनेर सोध्छ होइन? हो, त्यही मान्यताको लागि नै हामी चाहिँ अब यो यसलाई अगाडि बढाउँदै लिएर गएर
राष्ट्रिय योग्यता चाहिँ मापदण्डमा पनि चाहिँ पारित भइसकेको छ, नेपाल सरकारले पारित गरेका छ। त्यसलाई चाहिँ हामी बिस्तारै चाहिँ अब यो अलिकति टाइम लाग्ने विषय छ। युनिभर्सिटीको र हाम्रो चाहिँ अब छोटो अवधिको तालिम अथवा आफूमा भएको सिपलाई अब एकाडेमिक हिसाबले लानको लागि हामीले मेहनत गर्नुपर्छ, सबैलाई बुझाउनुपर्छ, युनिभर्सिटीहरूसँग पनि हामीले सहकार्य गरेर जानुपर्छ। गइयो भने हरिजेन्टल र भर्टिकल हिसाबले दुइटैलाई चाहिँ हामी भोलि गएर पिएचडीसम्मको लेभल 8 सम्मको चाहिँ हामीले सिपहरू सिकाउन सक्ने अवस्था रहन्छ भनेर हामी भिजन चाहिँ त्यो गराएका छौँ। अलिकति समय त लाग्न सक्छ। यहाँले सिटिभिटीको सदस्य सचिव नियुक्त हुनुभएको झन्डै 2 महिना बित्यो, के समस्या देख्नुभयो? अनि समस्याहरू अब दरबन्दीका समस्याहरू छन्। हामीसँग जनशक्ति कम छ। पहिला चाहिँ 14वटा प्राविधिक शिक्षालय स्थापना हुँदाका बखत सिर्जना भएको दरबन्दी अहिलेकै अवस्थामा छ। त्यहाँनिर समस्याहरू छन्। ट्रेनरहरूलाई ट्रेनिङ दिनुपर्ने समस्या छ। क्वालिटीको कुरा इन्हान्स गर्नको लागि टुल्स इक्विपमेन्टहरू चाहिँ मैले बिस्तारै चाहिँ प्राविधिक शिक्षालयहरूमा चाहिँ अब त्यसलाई स्ट्रेन्थन गरेर जानुपर्ने छ। पोलिटेक्निकहरूको विस्तार भइराखेको छ। उहाँहरूका भवन निर्माणका समस्याहरू छन्। त्यसै गरेर सामुदायिक विद्यालयमा प्राविधिक शिक्षा कार्यक्रम सञ्चालनमा आएका छन्, तिनीहरूको टिचरहरूको समस्या छ। ती टिचरहरू चाहिँ हामीले ट्रेनिङहरू दिनुपर्ने छ। त्यहाँ टुल्स इक्विपमेन्टहरूको चाहिँ व्यवस्थापन गर्नुपर्ने छ। त्यसै गरेर स्थानीय जनतामा चाहिँ हामीले उहाँहरूलाई बुझाउनु पर्ने छ। स्थानीय निकायसम्म र प्रदेशसँग हामीले सहकार्य गरेर प्रदेशसँग चाहिँ सहकार्य गर्दै उहाँहरूलाई चाहिँ हामीले स्ट्रेन्थन गरेर हाम्रा प्रदेश निकायहरूलाई पनि स्ट्रेन्थन गरेर र ऐनको समस्या छ। हामीले प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद ऐन पनि एउटा सङ्घीय मोडेलमा आउन जरुरी छ। त्यो पनि क्रममै छ, छलफलमै छौँ हामी। त्यसो भएको हुनाले यावत समस्याहरू छन्। ती समस्याहरूलाई अब छोटो अवधिको तालिमको क्षेत्रमा हेर्ने हो भने हामीले त्यसलाई अलिकति क्वालिटी बनाएर स्किल टेस्टिङ सेन्टरहरू चाहिँ हामीले आफैले विस्तार गरेर त्यसमा चाहिँ वेल इक्विप्ड हिसाबले चाहिँ क्वालिटीयुक्त चाहिँ ट्रेनिङ सेन्टरहरूको स्थापना गर्नुपर्ने छ। यतातर्फ अलिकति समस्या। अब यो कोरोना पछि जुन वस्तुस्थिति छ, यो अवस्थामा सिटिभिटी कसरी अगाडि बढ्ने प्लानमा छ? अब कोरोना लगभग अब नेपाल सरकारले बिस्तारै खुला गर्दै भएको अवस्था छ। हामी फेस टु फेस भनौँ न स्थानीय निकाय र स्वास्थ्य मापदण्डको परिधिभित्र रहेर फेस टु फेस क्लासहरू सञ्चालन गर्ने, सिपयुक्त चाहिँ अब जनशक्ति उत्पादनमा लाग्नुहोस्, तालिमहरू सञ्चालन गर्नुहोस्, तर स्थानीय निकाय र स्वास्थ्य मापदण्ड पालना गर्दै भनेर हामीले अहिले अब सूचना प्रवाह गरेका छौँ। धेरै स्थानीय निकायहरूसँग समन्वय गरेर कक्षाहरू सञ्चालनमा आएका छन्। अब बिस्तारै हामीले यसलाई चाहिँ अलिकति ल्याप्सेस भएको जुन खालको प्र्याक्टिकल एक्सपोजर चाहिँ यो पिरियडमा हामी चाहिँ सबभन्दा चाहिँ बढी प्रयोगात्मक अभ्यासमा आधारित प्रशिक्षण हुनुपर्नेमा केही ल्याप्सेसहरू भए त्यसलाई पनि सुधार गरेर अब यो कोभिडको मारबाट हामी चाहिँ अब बिस्तारै हामी रिभाइभ हुँदै हामीले तालिमलाई क्वालिटीयुक्त बनाउँदै लानुपर्ने अवस्था छ। त्यतातर्फ अब राजनीतिक हस्तक्षेप कतिको हुँदो रहेछ सिटिभिटीमा? अब यस्तो छ, हामी प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद को अध्यक्षमा माननीय मन्त्रीज्यू हुनुहुन्छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीज्यू पदेन अध्यक्ष हुने व्यवस्था छ। परिषदको परिकल्पना गरिएको छ 9 सदस्यीय, एक्सपर्टहरूको चाहिँ अब 9 सदस्यीय छ। 23 सदस्यीय फेरि चाहिँ हाम्रो सभा छ। सभामा पनि माननीय मन्त्रीज्यूले अध्यक्षता गर्नुहुन्छ र माननीय मन्त्रीज्यू हाम्रो अब परिषदको गार्जियन हो हैन। गार्जियनको हिसाबले अब विभिन्न अब समन्वय गरेर काम गर्नुपर्छ। अलिकति अगाडि यो स्वायत्त भएको कारणले भएन, अब सिंहदरबारमै सबै अधिकार ल्याउनु पर्छ, यो सिटिभिटीलाई स्वायत्त हुन दिनु हुँदैन भन्ने कुरा पनि उठाएको थियो कि? अब यदाकदाति प्रश्नहरू बाहिर उठ्ने गरेका होलान्। अब तर पनि हामी अब सङ्घीयतामा गइसकेको सन्दर्भमा हामीले यसलाई माथि ल्याउने होइन कि तल विस्तार गरेर जानुपर्छ, तल छोड्नुपर्छ। प्रादेशिक लेभलमा चाहिँ एक्जिक्युटिभ त्यही त डिसेन्ट्रलाइज हुँदै जानुपर्ने अवस्थामा झन् सिंहदरबारमा अधिकार ल्याउने सिटिभिटीलाई चाहिँ अटाउनु पर्यो भन्ने कार्यक्रम सञ्चालनका चाहिँ प्रोभिन्स लेभलमा जाने र हामीले त मापदण्ड बनाउने, सर्टिफिकेसन गर्ने, क्वालिटीमा हेर्ने, अनुगमन गर्ने, अब विभिन्न किसिमका मापदण्डहरू चाहिँ नेसनल स्ट्यान्डर्डहरू बनाउने, एक्रिडिटेट गर्ने संस्थाहरूलाई त्यतातर्फ हामी इङ्गित हुन्छौँ भनेर हामी त्यही भनेका छौँ। हामी केन्द्रमा ल्याउनेतिर मलाई लाग्दैन कोही अब त्यस्तो खालको। अनि सरकारको प्लानिङ चाहिँ त्यस्तो हो कि जस्तो देखिएको थियो कि अब यो बिचमा कोरोना आयो तर त्योभन्दा अगाडि नै प्रसङ्गहरू उठिराखेका थिए कि अब सिटिभिटीलाई चाहिँ अब होइन अलिकति अँठ्याउनु पर्ने अवस्था आयो, यो चाहिँ अलिकति बढी चाहिँ नि साँडे भयो, अलिकति त्यो आशय त्यस्तो बुझिन्थ्यो कि?
होइन, त्यस्तो चाहिँ अब त्यस्तो बुझ्न पर्ने अवस्था छैन। हामीले कम्पेरिटिभली हेर्नुपर्छ। अन्य निकाय र सिटिभिटीको गभर्नेन्समा हेर्ने हो भने, उत्पादनमा हेर्ने हो भने, बजेट र कार्यक्रमको हिसाब र उत्पादनलाई चाहिँ हामी तुलनात्मक हिसाबले हेर्ने हो, डेलिभरीको हिसाबले हेर्ने हो भने सिटिभिटीले राम्रो डेलिभरी गरेको छ। तर सोच एकातिर सोच अनुसारको दिन नसके होला, सिटिभिटीले दिएन भन्ने त होइन, तर जति अपेक्षा गरिएको थियो त्यो अपेक्षा मिट नभएको हो कि भन्ने आशय चाहिँ नि हुन्छ। सुधार गर्ने पाटोहरू छन्, हामी चाहिँ पूर्ण छौँ भनेर हामी भन्दैनौँ, दाबी गर्दैनौँ। तर पनि हामीले जुन जनताको क्षेत्रबाट गभर्मेन्टको पोलिसीको हिसाबले, हामी त गभर्मेन्टकै अङ्ग हौँ नि, गभर्मेन्टले दिएका नीति निर्देशनहरूको हिसाबले हामीले सुधार गर्नुपर्ने पाटोहरू चाहिँ छन्, नभएका होइनन्। सुधारले अघि बढ्नेमा चाहिँ प्रतिबद्ध, एकदमै प्रतिबद्ध छु म चाहिँ। एकदमै नेपाल सरकारले दिएको नीति निर्देशनअनुसार नेपाल सरकारको पोलिसीलाई पूर्ण रूपले कार्यान्वयन गर्ने मेरो दायित्व नै हो, म त्यसमा प्रतिबद्ध। अब हामीले अहिले जे प्राविधिक शिक्षा दिइराखेका छौँ त्यसलाई इन्हान्स गर्नको लागि चाहिँ योभन्दा पनि अझै दक्ष निकालौँ, अझै नयाँ कुराहरू सोचौँ, देशलाई हामी कसरी समृद्ध बनाउनेतिर सोचौँ भन्ने खालका योजना र भिजनहरूमा चाहिँ यहाँ कसरी अगाडि बढ्दै हुनुहुन्छ त? एक्स्ट्रा केही होस्, जे दिइराखेका छौँ त्यो त हामीले दक्ष दिइराखेका छौँ, तर अब यसलाई अलिकति परिमार्जन गरौँ भन्नेतिर हाम्रो केही सोच छ? अहिले मैले 2-3टा कुराहरू मैले गर्नुपर्छ भनेर, टिचर लाइसेन्सिङको कुरा, हामी प्राविधिक क्षेत्रमा रहेका प्रशिक्षकहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई लाइसेन्सिङ अनिवार्य गर्ने एउटा काम नगरी भएको छैन। त्यो चाहिँ हामीले बिस्तारै त्यतातर्फ उन्मुख भएको छौँ। त्यसलाई विधि बनाउनु पर्ने हुन्छ, त्यसलाई परीक्षाका चाहिँ विधिहरू लिएर उहाँहरूलाई चाहिँ एउटा लाइसेन्सिङमा जानुपर्छ। निजी, सामुदायिक लगायत सबै प्रशिक्षण गर्ने प्रशिक्षकहरूलाई लाइसेन्सिङको व्यवस्था गर्नुपर्ने स्थिति छ। त्यसै गरेर सिप परीक्षणलाई अझ बढी क्वालिटीयुक्त बनाउनुको लागि मोडेल रूपमा सिप परीक्षण केन्द्रहरूको, हाम्रा आफ्ना केन्द्रहरू, क्वालिटीयुक्त केन्द्रहरूको स्थापना गर्नुपर्ने छ। त्यसतर्फ पनि म चाहिँ अलिकति यही वर्षदेखि चाहिँ अब क्वालिटीयुक्त शिक्षक सिप परीक्षण केन्द्रहरूको विस्तार गर्ने, हाम्रा आङ्गिकहरूमा, टेक्सहरूमा कहाँ कहाँ हुनसक्छ, जहाँ चाहिँ सुविधा सम्पन्न चाहिँ अब स्किल टेस्टिङ सेन्टरहरू बनाएर त्यसलाई व्यवस्थित गर्ने, ताकि चाहिँ अब त्यो चाहिँ अघि यहाँले भने जस्तो प्रमाणपत्र मात्रै नहोस् कि सिप पाएकाले प्रमाणपत्र पाउन्, सिप नभएकाले प्रमाणपत्र नपाउन् भन्नेतर्फ हामी सजग छौँ। त्यसै गरेर सामुदायिक विद्यालयमा प्राविधिक शिक्षा कार्यक्रम जुन किसिमको हाम्रा 572वटा अहिले संस्थाहरू हुनुहुन्छ उहाँहरूले सञ्चालन गरेकालाई अहिले हामी फी एउटा जथाभावी लियो भन्ने थियो, हामी डाउन साइजिङ गऱ्यौँ। अब हामी अनुदानको हिसाबले हामी केही अनुदानहरू राज्यको तर्फबाट जाने गरेको छ। उहाँहरूलाई अनुदान कस्तोलाई दिने भन्ने कुराको मापदण्ड, प्रशिक्षणको अवस्था, क्वालिटीको अवस्था, त्यहाँको पूर्वाधारको अवस्था हेरेर त्यसलाई पनि व्यवस्थित गर्ने र कतिपय ठाउँमा अब धेरै सञ्चालनमा आए भन्ने कुरा छ। सङ्ख्यात्मक हिसाबले जहाँ कमी हुन्छ उहाँहरूलाई मर्जिङको लागि मर्जिङमा जानको लागि प्रोत्साहित गर्ने, मर्जिङ सम्बन्धी पोलिसीहरू लिएर आउने र तिनलाई चाहिँ व्यवस्थित गरेर जाने र बिस्तारै गएर हामी प्रोजेक्टहरू चाहिँ डिजाइन पनि गर्दैछौँ। ती प्रोजेक्टहरू मार्फत उहाँहरूलाई सपोर्ट पनि गर्ने, टिचर डेभलपमेन्ट र चाहिँ टुल्स इक्विपमेन्टको चाहिँ पनि गर्ने, ट्रेनिङहरू पनि दिने र त्यो माध्यमबाट हामीले त्यसलाई क्वालिटीमै हाम्रो अब अबको गन्तव्य भनेको क्वालिटी इन्हान्स गर्ने नै हुनेछ, क्वालिटी वृद्धि गर्नेमै हाम्रो चाहिँ फोकस हुनेछ। हजुर, आज हामीले सिटिभिटीले दिने शिक्षा, गुणस्तर र सेक्टर वाइज हामी कसरी जान सक्छौँ भन्ने सन्दर्भमा थोरै बुझ्ने प्रयत्न गऱ्यौँ। ग्लोबल टेलिभिजनको ग्लोबल टकमा समय दिनुभयो, यसलाई धेरै धेरै धन्यवाद। धन्यवाद छ। मलाई पनि अब सिटिभिटीको बारेमा केही कुराहरू राख्ने, सिटिभिटीको सन्दर्भमा उठेका प्रश्नहरूको बारेमा मैले प्रश्न गर्ने जुन अवसर यहाँहरूले दिनुभएको छ, यसको लागि म ग्लोबल टेलिभिजनलाई सिटिभिटीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। थ्याङ्क यू सो मच। दर्शक, आज हामीले कुरा गऱ्यौँ सिटिभिटीका सदस्य सचिव जीवनारायण काफ्लेज्यूसँग। उहाँले जुन अब सिटिभिटीको सदस्य सचिव भइसकेपछि अबका फर्दर प्लानहरू के छन्, सिटिभिटीमा रहेका सिपहरूलाई कसरी व्यवस्थित गर्ने, स्वरोजगार बनाउनको लागि हामी दक्ष जनशक्ति कसरी उत्पादन गर्ने र सिटिभिटीले जुन दिइराखेको छ यो सिपलाई चाहिँ नि ठ्याक्कै उत्पादनमुखी बनाउनको लागि के गर्न सकिन्छ त भन्ने सन्दर्भमा रहेर थोरै आज हामीले कुरा गऱ्यौँ। अन्य कुनै विषयका साथमा हामी आउँछौँ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।